का एक गृह मंत्री रवि लामिछाने ले युवराज सफल बारे आक्रोश हुँदै यस्तो दिए निर्देशन। अन्तत आरती को मृत्यु प्रकरणमा सासु रेणु देवी पक्राउ। नर्स हत्यामा संलग्न भनिएका युवा पनि मृतक अवस्थामा फेला। कुवेतमा मृत्यु भएका तीनै जनाको शव नेपाल आइपुग्यो। सभापति भएर पार्टी चलाउने योजना छ संसार कोइराला। कांग्रेसबाट एमाले छिरे चुनाव हारे पनि प्रदेश प्रमुख हात पारे। डोटीमा पुरुष मृतक अवस्थामा फेला, हत्या कि आत्महत्या त सब जानकारी। माटोको ढिस्कोले पुरिएर एकजनाको मृत्यु, एकजना घाइते। 5 लाख रुपियाँ सहित वीरगन्जबाट भारतीय नागरिक पक्राउ। जेलबाट छुटेको 2 दिनमै फेरि पक्राउ गरेका थिए यस्तो अपराध। सुन तस्करी बारे सिआइबीले फेरि अनुसन्धान गरेर पूरक अभियोग लैजाने। कानूनले निर्दिष्ट गरेको काम गर्न आदेश पर्खनु पर्दैन गृहमन्त्री रवि लामिछाने। भर्खरै सुर्खेतमा मानव कङ्काल फेला। र सर्लाईमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, विराटनगर 4 स्थित नोबेल टिचिङ अस्पतालको अर्थ विभाग कार्यरत 25 वर्षीय स्टाफ नर्स चन्द्रिका कुमारी दासको हत्यामा संलग्न प्रेमी 22 वर्षीय शिवशङ्कर दास आत्महत्या गरेको अवस्थामा मृतक भेटिएका छन्। विराटनगर 4 नोबेल हस्पिटल अगाडिको होटल फाइनलको कोठा नम्बर 102 झुन्डिएको अवस्थामा आइतबार राति मृतक भेटिएको मोरङ प्रहरी प्रमुख एसपी नवराज कार्कीले जानकारी दिनुभयो। सिराको फुल्ला कट्टी नगरपालिका घर भएकी नर्स चन्द्रिका कुमारी विराटनगर 4 बुढा थोकी मार्ग स्थित डाक्टर धीरेन्द्र गिरीको घरमा 2 महिना अगाडिदेखि कोठामा बस्दै आएकी थिइन्। उनको शुक्रबार दिउँसो हत्या भएको अवस्थामा डेराको कोठाभित्र बाथरूममा शव भेटिएको थियो। दासको घाँटी, अनुहार लगायत शरीरका विभिन्न भागमा धारिलो हतियारले हानेको गहिरो चोट रहेको थियो। चन्द्रिका कुमारीको हत्या उनकै प्रेमी शिवशङ्करले गरेर फरार भएपछि उनको खोजी कार्यमा प्रहरी लागि परेको थियो। फरार रहेका शिवशङ्करको खोजी गर्ने क्रममा आत्महत्या गरेको अवस्थामा भेटिएको एसपी कार्कीले जानकारी दिनुभयो। हत्यामा संलग्नको पहिचान भएपछि खोजी कार्यलाई हामीले तीव्र बनाएका थियौँ। हामीले प्राविधिक रूपमा पनि अनुसन्धान गर्दै आएका थियौँ। त्यही क्रममा आज दिउँसो विराटनगरको कञ्चनबारी स्थित शिवशङ्करले प्रयोग गर्ने फोनको लोकेसन देखाइएको थियो। ट्याग गर्दै खोजी गर्ने क्रममा होटल फाइनलमा प्रहरी टोली पुगेको थियो। एउटा होटलको ढोका खुलेन, त्यसपछि ढोका फोडेर हेर्दा झुन्डिएको अवस्थामा शव भेटिएको छ, एसबी कार्कीले जानकारी दिनुभयो। शिवशङ्करले आत्महत्या गरेको होटल नर्स चन्द्रिका कुमारीको हत्या भएको कोठादेखि करिब 300 मिटर पूर्व दक्षिणमा पर्दछ। शिवशङ्कर र चन्द्रिका कुमारी 4 वर्षदेखि प्रेम सम्बन्धमा थिए। शिवशङ्कर वैदेशिक रोजगारीमा मलेसिया गएका थिए। उनी वैदेशिक रोजगारीमा गएपछि यता चन्द्रिका कुमारीको सिएमए सिराहाका अमिन धानुकसँग प्रेम सम्बन्ध बसेको थियो।
चन्द्रिका कुमारीले प्रेममा धोका दिने भएपछि हत्या गरेको देखिन्छ। घटनाको अनुसन्धान गर्दै आएका एक प्रहरी अधिकृतले भने, चन्द्रिकाको हत्या गरे, अब म पनि आत्महत्या गर्छु भनेर शिवशङ्करले दिदीलाई आइतबार दिउँसो फोन गरेर भनेको पनि रहेछन्। शिवशङ्कर 27 फागुनमा मलेसियाबाट काठमाडौँ फर्किएका थिए। उनी 29 फागुनमा विराटनगर आएको देखिन्छ। विराटनगर आएपछि उनी प्रेमी चन्द्रिका कुमारीको डेरामा बसेको प्रहरीले जनाएको छ। प्रेममा उत्पन्न खटपटपछि बिहिबार दिउँसो हत्या भएको प्रहरीले जनाएको छ। हत्यामा किचनमा प्रयोग हुने कटर प्रयोग भएको छ। उक्त कटर प्रयोग प्रहरीले बरामद गरेको छ। हत्यापछि शिवशङ्कर 2 दिन यता गए, त्यो अनुसन्धान भइरहेको एसपी कार्कीले जानकारी दिनुभयो। आत्महत्या गरेका शिवशङ्करको शवको शनाखत शनाखत उनका दाजुले गरेका छन्। त्यस लगत्तै प्रहरीले घटनाको मुचुल्का उठाएको थियो। त्यस्तै दर्शकबिन माइती पक्षले हत्याको आरोप लगाउँदै आएकी आरती शाहको मृत्यु प्रकरणमा अनुसन्धानका लागि प्रहरीले उनकी सासु रेणु देवी शाहलाई पक्राउ गरेको छ। जनकपुर थाम उपमहानगरपालिका साथ थापाचोक बस्ने 55 वर्षीय शाहलाई आज पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायक उपरीक्षक रञ्जन अवाले जानकारी दिनुभयो। शाहको हत्या मुद्दामा सासु रेणु फरार प्रतिवादी थिइन्। यसअघि प्रहरीले यही मुद्दामा आरतीका देवर रवि शाहलाई पनि 23 फागुनमा पक्राउ गरेको थियो। आरतीका पति मोतीबाबु भने हाल पूर्व छेडका लागि थुनामा रहेका छन्। जनकपुरधाम उपमहानगरपालिका 9 थापा चौकी आरती गत 7 जेठमा घरमै मृतकको अवस्थामा फेला परेकी थिइन्। आरतीका आमा बाबु आमाले भने दाइजोका कारण परिवारकै सदस्यको संलग्नतामा उहाँको हत्या भएको दावी गर्दै सासु ससुरा श्रीमान देवर लगायत विरुद्ध जाहेरी दिएको थियो। सुरुमा जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालत धनुषामा पनि पति मोती बाबु र ससुरा मदन मोहनमाथि कर्तव्यजान मुद्दा दायर गरिएको थियो। जिल्ला अदालतले उनीहरूलाई 5 असारमा पूर्व छनका लागि थुनामा पठाएको थियो। तर जिल्ला अदालतले थुनछेक आदेश नमिलेको भन्दै उच्च अदालत जनकपुरले उनीहरूलाई तारेकमा छाड्न आदेश दिएको थियो। त्यस्तै दर्शकबिन उपप्रधान एन्ड गृहमन्त्री रवि लामिछानेले कानुनले निर्दिष्ट गरेको काम गर्न आदेश पर्खनु नपर्ने बताएका छन्। सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालयको आज निरीक्षण भ्रमण तथा वरिष्ठ अधिकृत सम्मेलन कार्यक्रममा उहाँले कानुन कार्यान्वयनमा ढिलासुस्ती नगर्न निर्देशन दिएका हुन्। उपप्रधान एन्ड गृहमन्त्री लामिछानेले भने कानुनले गरेको काम गर्न आदेश पर्खाउनु पर्दैन, कार्य सम्पादनपछि प्रतिवेदन पेश गरे हुन्छ। कानुन कार्यान्वयनमा ढिलासुस्ती जिम्मेवारी वहनमा आलटाल र नागरिकलाई दुःख हैरानी दिनेलाई पनि कानुन लाग्छ भन्ने ख्याल गर्नुहोला। उनले सशस्त्र प्रहरी बललाई 5 बुँदे निर्देशन दिँदै गैर व्यावसायिक आचरण हुँदै पनि हालतमा लक्ष्य नहुने शरण गराए। उनले भने सङ्गठनभित्र यस्ता आचरण गर्नेलाई बचाउने प्रयास गर्नेलाई कारवाहीको भागीदार बनाएन भने कमान्डर विरुद्ध नै एक्सन हुनेछ। गैर आवासीय आचरण गर्ने साना ठुला सबै प्रहरीलाई सम्मान व्यवहार गरिनेछ। उपप्रधान एन्ड गृहमन्त्री लामिछानेले कार्यक्षमता मूल्याङ्कनमा आधारमा पदोन्नति र जिम्मेवारी निर्धारण गरिने बताउँदै सरुवा बढुवा जिम्मेवारी निर्धारणमा कतैबाट दबाब वा प्रभाव पार्ने अनुचित चलखेल गर्ने र व्यावसायिक प्रतिस्पर्धा भन्दा अन्य उपायको खोजी गर्नेलाई कडा कारवाही गरिने चेतावनी दिएका छन्। सशस्त्र प्रहरी बल हिजोसम्म कसरी चलेको थियो थाहा छैन, अब हिजोको जसरी चाहिँ चल्दैन, चलाउन नसक्ने रहँदैन। कानुन पालना गराउने पूर्व अधिकार तपाईँहरूसँग छ, गराउनुहोस्। कानुनभन्दा माथि निर्देशन हुन सक्दैन, गम्भीरतापूर्वक ख्याल गर्नुहोला उनले भने। उनले सङ्गठनको भौतिक र प्राविधिक स्तर उन्नतिसहित जनशक्तिको मनोबल उच्च राख्न सरकारको गच्छ अनुसार नीति योजना र कार्यक्रम तय गर्ने प्रतिबद्धता व्यक्त गरे। यस्तै संयुक्त राष्ट्रसङ्घको साझा छातामा रहेका कार्य सम्पादन गर्ने सशस्त्र प्रहरी बललाई अन्तर्राष्ट्रिय र मापदण्ड अनुसारको बनाउनु पर्ने आवश्यकता रहेको उनले औँलाएका छन्।
त्यस्तै दर्शबिन कुवेतमा गाडीको ठक्करबाट मृत्यु भएका तिनै जनाको शव नेपाल ल्याइएको छ। गत मङ्गलबार बिहान गाडीको ठक्करबाट तिनजना नेपालीले ज्यान गुमाएका थिए। उनीहरूको शव पोस्टमार्टमपछि नेपाल पठाइएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मृतकका आफन्तहरूले शव बुझेर घर लगेका छन्। कुवेतको महालबुला एरियाबाट मङ्गलबार बिहान गाडीको ठक्करबाट तिनजना नेपालीको ज्यान गएको थियो। कुवेत स्थित नेपाली राजदूतावासका अनुसार गाडीको ठक्करबाट सानो भन्ड्याङका सुजन कार्की, अछामका सुरज बहादुर कड्यात र धनुषाका धीरज गुरुमछान मगरको मृत्यु भएको थियो। मृतक तिनैजना पापाजोन कम्पनीमा कार्यरत थिए। उनीहरूको शव फरवानियार हस्पिटलमा पोस्टमार्टम गरेपछि नेपाल पठाइएको कुवेत स्थित नेपाली राजदूतावासले जनाएको छ। अछामका सुरजका अङ्कलका छोरा झङ्कर बहादुर कड्यालले शव बुझेर आफूहरू घर गइरहेको बताए। विमानस्थलबाट शव गाडीमा हालेर अछामतर्फ गइरहेको उनको भनाइ थियो। त्यस्तै कार्की र मगरका आफन्तहरूले समेत शव बुझिसकेका छन्। त्यस्तै दर्शबिन डोटीमा एकजना पुरुष मृतक अवस्थामा फेला परेका छन्। आदर्श गाउँपालिका 5 गोरगाडी पतना बस्ने अन्दाजी 38 वर्षीय लक्ष्मण भट्टराई मृतक अवस्थामा फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालय डोटीले भट्टराई शनिबार दिउँसो सोहीवटाको नौला खोला भन्ने स्थानमा सडकबाट अन्दाजी 500 मिटर तल मृतक अवस्थामा फेला परेको जानकारी दिएका हुन्। घटना सम्बन्धमा जिल्ला प्रहरी कार्यालय डोटीबाट अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका 2 सिमलचोरमा माटोको डिस्कोले पुरिएर 40 वर्षीय शारदा अधिकारीको मृत्यु भएको छ। सँगै माटो खनेकी 35 वर्षीय राधा अधिकारी गम्भीर घाइते भएकी छिन्। घर लिपपोत गर्न माटो निकाल्ने क्रममा आइतबार दिउँसो माथिबाट डिस्को खसेर पुरिँदा गम्भीर घाइते शारदाको प्राथमिक स्वास्थ्य केन्द्र ठाडामा ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको इलाका प्रहरी कार्यालय ठाडाका प्रहरी निरीक्षक ऋषिराम घर्ती मगरले जानकारी दिनुभयो। घाइते राधालाई थप उपचारको लागि बुटोल रेफर गरिएको छ। राधा र शारदा छिमेकी हुन्। त्यस्तै दर्शकबिन वीरेन्द्रनगरको एक सामुदायिक जङ्गलमा मानव कङ्काल फेला परेको छ। वीरेन्द्रनगर 14 सृजनशील सामुदायिक जङ्गलमा आइतबार मानव कङ्काल फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका स्थानीयले मानव शरीरको अस्तित्व पञ्चर देखेपछि प्रहरीलाई खबर गरेका थिए। खबर पाए लगतै प्रहरीको टोली उक्त स्थानमा पुगेको थियो। मानव कङ्काल हेर्दा करिब 5 महिना पुरानो रहेको प्रहरीको अनुमान रहेको छ। उक्त मानव कङ्काल कसको हो भन्ने पहिचान नखुलेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका एसपिएन प्रहरी उपरीक्षक रूपेश खड्काले जानकारी दिनुभयो। उनका अनुसार घटनास्थलबाट मुचुल्का गरी कङ्काललाई प्रदेश अस्पताल सुर्खेतमा पठाइएको छ।